र छातीको बाट तेस्रो कहाँ यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाट त्रिशूल कहाँ हिँडेको होला यो जमिन छोडेपछि घुमेको हो मेरो सन्तान यो जमिन छोडेपछि घुमेको हो मेरो सन्तान यो जमिन छोडेपछि घुमेको हो मेरो सन्तान आकाश छोडेर काका कुल कहाँ हिँडेको होला आकाश छोडेर काका कुल कहाँ हिँडेको होला हामी सानो छँदा डराउनलाई कतिलाई हाउकुजी भनिन्छ कतिलाई भूत आउँछ भनिन्छ मलाई चाहिँ मुसलमान आउँछ कान काट्छ भनियो र म सधैँ डराएँ मुसलमान भनेको मान्छे हो भन्ने कुरा म एउटा उमेरको हदपारी गरिसकेपछि मात्रै थाहा पाएँ यो जाति विशेष र धर्म विशेषको नाम होइन मेरो मनको डर हो मुसलमान भनेको त्यसैले पनि आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशुल कहाँ हिँडेको होला मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा भएर फुल र छातीको बाटो त्रिशुल कहाँ हिँडेको होला मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा सुम्पिएर अब्दुल कहाँ हिँडेको होला मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा सुम्पिएर अब्दुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशुल कहाँ हिँडेको होला आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर यो बालक जाँदैन स्कुल र छातीको बाटो त्रिशुल कहाँ हिँडेको होला धुलोमा मात्र समेटिन्छ सोचेकै थिएको पहिलो मतलब धुलोमा मात्र समेटिन्छ सोचेकै थिएन जिन्दगी यसरी पनि बाँचिन्छ सोचेकै थिएन धुलोमा मात्र समेटिन्छ सोचेकै थिएन जिन्दगी यसरी पनि बाँचिन्छ सोचेकै थिएन प्रेम पत्रबाट सुरु भएको हो हाम्रो प्रेम प्रेम पत्रबाट सुरु भएको हो हाम्रो प्रेम प्रेम पत्रबाट सुरु भएको हो हाम्रो प्रेम सुसाइड नोटमा टोकिन्छ सोचेकै थिएन जिन्दगी यसरी पनि बाँचिन्छ सोचेकै थिएन लुट्नेले सब्थो लुटेर छोडेको हो लुट्नेले सब थोक लुटेर छोडेको हो लुट्नेले त सब थोक लुटेर छोडेको हो दिनेले यति धेरै दिन्छ सोचेकै थिएन जिन्दगी यसरी पनि बाँचिन्छ सोचेकै थिएन हत्या त यी अग्ला छतहरूले नै गर्छन् हत्या त यी अग्ला छतहरूले नै गर्छन् हत्या त यी अग्ला छतहरूले नै गर्छन् यादबाट खसिन्छ र मरिन्छ सोचेकै थिएन जिन्दगी यसरी पनि बाँचिन्छ सोचेकै थिएन म एउटा अप्सन नयाँ कि चप्पल तिमी सोच्दछौ अरूको नक्कल कसरी हुन्छ तिमी सोच्दछौ अरूको नक्कल कसरी हुन्छ तिमी सोच्दछौ अरूको नक्कल कसरी हुन्छ म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ तिमी सोच्दछौ अरूको नक्कल कसरी हुन्छ म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला म पागललाई के थाहा मान्छे पागल कसरी हुन्छ म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ मलाई गाँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस् मलाई गाँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस् मलाई गाँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्
देवी सोच्दछौ अरुको नक्कल कसरी हुन्छ म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस् टेक्दै टेकेन भने चप्पल चप्पल टेक्दै टेकेन भने चप्पल चप्पल कसरी हुन्छ म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ तिम से उसले सारा बुद्धहरूलाई जल्लाद बनाएको छ उसले सारा बुद्धहरूलाई जल्लाद बनाएको छ उसले सारा बुद्धहरूलाई जल्लाद बनाएको छ हेर्दै जाउँ उसको सन्तान असल समय हाम्रै हो बाचुन्जेलीलाई अझै अन्तिम अन्तिमै होला सेकेन्ड लास्ट किन लागेको झुपडीमा काठ कटेको हुन्छ भत्किन लागेको झुपडीमा काठ कुटेको हुन्छ धड्कन तिम्रो अभावमा यसरी नै बाँचेको हुन्छ धड्कन तिम्रो अभावमा यसरी नै बाँचेको हुन्छ हरेक तिखा वस्तुहरू घोच्नकै लागि हुँदैनन् हरेक तिखा वस्तुहरू घोच्नकै लागि हुँदैनन् हरेक तिखा वस्तुहरू घोच्नकै लागि हुँदैनन् परेलीले आँखालाई सुरक्षा दिएको हुन्छ परेलीले आँखालाई सुरक्षा दिएको हुन्छ तिमीले मलाई टेक्नु अपराध होइन तिमीले मलाई टेक्नु अपराध होइन माया हो तिमीले मलाई टेक्नु अपराध होइन माया हो हरेक तिखा वस्तुहरू घोच्नकै लागि हुँदैन आँखालाई परेलीले सुरक्षा दिएको हुन्छ हरेक तिखा वस्तुहरू घोच्नकै लागि हुँदैनन् हरेक तिखा वस्तुहरू घोच्नकै लागि हुँदैनन् आँखालाई परेलीले सुरक्षा दिएको हुन्छ तिमीले मलाई टेक्नु अपराध होइन माया हो तिमीले मलाई टेक्नु अपराध होइन माया हो मायाले फुललाई पनि पुतलीले टेकेको हुन्छ मायाले फुललाई पनि पुतलीले टेकेको हुन्छ हजुरले पहाड हुनुको अहम बोक्नु हुँदैन थियो हजुरले पहाड हुनुको अहम बोक्नु हुँदैन थियो हजुरले पहाड हुनुको अहम बोक्नु हुँदैन थियो पहाड भन्दा धेरै माथि आकाश रहेको हुन्छ पहाड भन्दा धेरै माथि आकाश रहेको हुन्छ धड्कन तिम्रो अभावमा यसरी नै बाँचेको हुन्छ अन्तिम शेर अन्तिम शेर आफै रोपिन्छौ म माथि र आफै रुन्छौ फगतमा आफै रोपिन्छौ म माथि र आफै रुन्छौ फगतमा आफै रोपिन्छौ म माथि र आफै रुन्छौ फगतमा सिसालाई दुख्दैन प्रिया बरु घाउ दुखेको हुन्छ।